भनेर चाहिँ के त आज पढ्छौँ है त। नेटवर्क कल गर्नको लागि चाहिँ अब हामी के गर्छौँ भन्दा रेट्रोफिट युज गर्छौँ होइन। सो यहाँ जान्छौँ, क्रोममा हाउ टु युज अथवा यस्तो गर्नुपर्छ, युज रेट्रोफिट भन्ने लाइब्रेरी गर्छ जसले चाहिँ के त हिट गर्छ है त। कुन चाहिँ ट्युटोरियल पोइन्टले चाहिँ दिएको थियो, मैले अलिकति हेरेर पनि थिएँ होइन। रेट्रोफिट ओके यही हो। ओके हामीले अब रेट्रोफिट युज गर्छौँ होइन। अब जस्तै यो क्लासेसहरू हामीले त बनाइसकेका छौँ होइन। यो जुन छ नि मोडेलहरू होइन, यो चाहिँ रिक्वेस्ट रेस्पोन्सहरू यसरी आउँछ भनेको छ होइन। त्यसको लागि चाहिँ अब हामीले रेट्रोफिट युज गर्नको लागि चाहिँ यो क्लास जुन छ नि रेट्रोफिट भनेको यो यही नै कपी गरौँ है त। कपी गरौँ होइन। रेट्रोफिट क्लाइन्ट इन्स्टेन्सेस यो गर्नुभन्दा नि पहिला हामीले के गर्नु पर्यो भन्दा गाइज होइन, लाइब्रेरी राख्नुपर्छ सुरुमा। यसको लाइब्रेरीले कहाँ दियो, यहाँनिर बनाउनु पर्छ। यति कुरा राख्नु पर्यो। यो कुरा मसित अलरेडी प्रोजेक्टमा छ यतापट्टि होइन। म चाहिँ यताबाटै कपी गर्छु त। एउटै कुरा है, त्यहाँ राखेको पनि यहाँ राखेको पनि होइन। स्क्वायर अफ रेट्रोफिट चाहिने मात्रै राख्नु होइन, नचाहिने भन्दा बढी राखेको पनि काम छैन। सो यसले यहाँ जाउँ, हामीले रेट्रोफिट युज गर्ने भनेर कमान्डहरू राख्छौँ होइन। रेट्रोफिट 2 भनेको छ होइन। अर्को कुरा यसले के पनि युज गरेको छ भन्दाखेरि यो पनि पिकासो सायद यति मात्रै दुईटा मात्रै गऱ्यो भने हुन्छ होला। त्यस्तो चाहिँदैन होला जस्तो लाग्यो है त। यति दुईटा मात्रै लाइब्रेरीहरू पुग्छ होला है। त्यो सिङ्गल हेरौँ न। सो बनेको छ। सो म यहाँनिर चाहिँ एउटा के त यो प्याकेजमा हाम्रो यो प्याकेज छ, यो प्याकेजमा चाहिँ एउटा के त रेट्रोफिट भन्ने चाहिँ के त फोल्डर बनाउँछु र। अनि हामी रेट्रोफिटको कुराहरू सबै त्यहाँ राख्छौँ है। यसो सजिलो हुन्छ क्या नेटवर्क कलको लागि होइन। यहाँभित्र अर्को एउटा के त हामीले यो कपी गरेर यहाँ पेस्ट गर्ने हुँदाखेरि जुन के भएको के कसरी गर्छ भने म तिमीलाई एक्सप्लेन चाहिँ गरिदिनु है। कन्ट्रोल सी गरेँ होइन। यहाँ ल्याएर कन्ट्रोल भी गर्दै हुन्छ, यसले सिधै बनाइन्छ क्या है त। अहिले म यो पुस गरिदिनु छु।
यो जस्तै रेट्रोफिटको के त यो हामीले इम्पोर्ट गर्नु पायो क्या अब, किनभने रेट्रोफिट लाइब्रेरी हालिसकेको छ नि त हामीले होइन। यो जिसन कन्भर्टर फ्याक्ट्री भनेको पनि के त इम्पोर्ट गर्यो। सो यो पनि आयो। सो यसले के गर्छ भन्दा रेट्रोफिटले एउटा बेस युआरएल युज गर्छ। अब हाम्रो केसमा बेस युआरएल भनेको के हो भन्दाखेरि पोस्टम्यान फर्म है हिजोको, अथवा यसबाट सिधै ल्याउनु पोस्टम्यान किन खोल्नु मेरो ह्याङ हुन्छ फेरि होइन। मेरो आफ्नै प्रोजेक्टबाट बेस युआरएल भनेको चाहिँ यो हो। यस्तै गरी यहाँ जुन बेस युआरएल जस्तै एचटिटिपिएस भनेको नि, यसलाई मैले कन्ट्रोल डी गरेँ भने होइन। त्यस्तै गरी हाम्रो बेस युआरएल भनेको चाहिँ यो हो क्या, हामीले हिट गर्न लागेको सर्भर चाहिँ यो होइन। यसरी यो रिप्लेस गर्ने होइन। यसले एभ्री टाइम के गर्छ भन्दाखेरि यो गेट रेट्रोफिट इन्स्टेन्सेस भन्ने जुन छ नि होइन, यो फङ्सन हो। अनि त्यसपछि यो स्ट्याटिक फङ्सन हो है, जस्तै रेट्रोफिट यही क्लासले कल गर्नुपर्छ है त्यसलाई त। रेट्रोफिट गऱ्यो, रेट्रोफिट गरेपछि न्यू गरेर यसले इन्स्टेन्सेस एउटा बनायो। अनि त्यो गर्दाखेरि चाहिँ के त यसलाई बेस युआरएल दिनुपर्ने रहेछ होइन। अनि जिसन कन्भर्ट फ्याक्ट्री गरेर क्रिएट गर्नुपर्ने रहेछ, अनि बिल्ड गर्नुपर्ने रहेछ। अनि के गर्छ भन्दा यसले चाहिँ एउटा चाहिँ अब नेटवर्क हिट गर्नको लागि चाहिँ यसले के त ऊ गर्छ क्या, हेल्प गर्छ क्या। यति कोड चाहिँ चाहियो क्या यो। यसलाई हामीले के त यो गेट रेट्रोफिट इन्स्टेन्स भनेर जुन युज भएको छैन नि होइन, हो त्यो चाहिँ युज गर्नुपर्छ। अब त्यस्तै गरी अर्को यहाँ एउटा इन्टरफेस पनि बनाउनुपर्छ है त। सो यो पढ्ने डकुमेन्टहरू यसरी क्रिएट यिनीहरू सबै कुराहरू पढ्दै बिस्तारै बिस्तारै गर्ने त। डिफाइन द इन पोइन्ट्स क्या, इन पोइन्ट्सहरू चाहिँ के हो भने म त्यो पनि भन्छु है तिमीलाई त। यो चाहिँ म यसलाई पनि कपी गरेँ अनि यसलाई यहाँ फेरि पेस्ट गर्छु। यसलाई पनि क्यान्सल गरेँ मैले होइन। रेट्रो फोटो भनेर चाहिँ के हो, यो हामीले गेट मेथड गर्ने कि पोस्ट मेथड गर्ने भनेर छ। यसलाई चाहिँ यहाँ मेथड डिफाइन गर्ने है त। ठिक छ गाइज। अनि यो जुन अब यहाँ चाहिँ हाम्रो के त यहाँ इन पोइन्ट्सहरू चाहिँ गर्ने क्या, जस्तै कस्तो भन्दाखेरि पोस्टम्यान खोल्नै पर्ने रहेछ होइन। एनिवे जस्तै हामीले यहाँ चाहिँ के थियो भन्दाखेरि एउटा थियो नि इन पोइन्ट हिजोको, तिमीलाई कतिको याद छ होइन। फर्टिलाइजर होइन, ठिकै छ। फर्टिलाइजर क्यालकुलेटर अनि गभर्मेन्ट हो लास्टमा, गोभर यो थियो नि होइन। अब यसले के गर्छ भन्दाखेरि यस्तो हुन्छ है, यहाँ आउँछ होइन, यसले यो बेस युआरएल यहीँबाट लिन्छ होइन। अनि यसले के त यहाँनिर यो इन्टरफेसमा आउँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो कन्क्याट गरिदिन्छ क्या है। अब यो रेट्रो सर्भिस भनेको छ नि, यसले चाहिँ के त हामीले लिस्ट भनेर लिने भनेको छ। हामीले लिस्ट चाहिँदैन अहिले, हामीलाई चाहिँ के चाहिन्छ भन्दा यो रेट्रो सर्भिसबाट रेस्पोन्स चाहिँ कस्तो आउँछ भनेर क्या। हामीले के त फर्टिलाइजर रेस्पोन्स भनेर लेखाएको छ नि उताबाट होइन, यो चाहिँ आउँछ क्या। यो कल भन्ने चाहिँ के त कसको क्लासको त रेट्रोफिटको हो क्या। यसले गेट अल फोटोज, यसले चाहिँ के गर्छ भने गेट फर्टिलाइजर, हाम्रो फङ्सनको नाम लेख्ने फर्टिलाइजर इलिमेन्ट रिक्वेस्ट है त। के गर्यो हामीले भन्दा एउटा क्लास बनायौँ होइन। हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ चाहिँ डिफ्रेन्ट, अब जस्तै लगइन गर्नु पर्यो अथवा अरू कुनै के गर्नु पर्यो भने चाहिँ यहाँ के त गर्छौँ क्या। अब हामीले के पनि भनेको छ अर्को कुरा भन्दाखेरि यहाँ यो फङ्सनमा के पनि पास गर्नु पर्यो भन्दा बडीमा हामीले चाहिँ के त त्यो र भनेर पठाउनु भनेको थियो नि होइन। यो पोस्टम्यान नखोली भन्नु खोले, बडीमा चाहिँ के त रिक्वेस्ट पठाउने भनेको छ नि होइन। रिक्वेस्ट भनेको चाहिँ के त फर्टिलाइजर रिक्वेस्ट, अनि कम्प्लेक्स होइन। हामीले यो बडीमा चाहिँ हेर यहाँ सबै कुरा आइसक्यो है। यो बडीमा चाहिँ के त यो फर्टिलाइजर रिक्वेस्ट पठायो भने चाहिँ रेस्पोन्समा चाहिँ फर्टिलाइजर रेस्पोन्स आउँछ भने क्या। फर्टिलाइजर रेस्पोन्स भनेको के हो, डिएपी युरियाहरू हो क्या होइन, लाइम युरिया एमओपीहरू होइन, सबै कुरा छ नि त होइन। अनि त्यस कारणले अब यो रिक्वेस्टमा चाहिँ के पठायो भन्दा रिक्वेस्टमा चाहिँ यहाँ छ फेरि क्रप आइडी जुन छ नि होइन, यो अमाउन्ट इन सोइल, पोटासियमको अमाउन्ट इन सोइल होइन, जस्तै नाइट्रोजन कति छ यो छ यहाँ म देखाउँछु तिमीलाई।
ओके पोस्टम्यान खुल्यो होइन अब हेर यहाँनिर अलिकति बुझ्नुपर्छ अब ओके पोस्ट रिक्वेस्ट होइन ल्याएर है मेरो बेस युआरएल भनेको चाहिँ के हो भन्दाखेरि यहाँसम्मको हो यो कुरा मैले राखेँ होइन उतापट्टि अनि त्यस पछाडिको के त जुन यतापट्टि मैले राखेको छु नि इन पोइन्ट्स भनेर भनेको छ नि होइन यो चाहिँ इन पोइन्ट्स हो क्या यो इन पोइन्ट जुन छ नि इन पोइन्ट भनेर चाहिँ लास्टको हो क्या है पोस्ट यो चाहिँ इन पोइन्ट्स हो यो फर्टिलाइजर क्यालकुलेटर गभर्मेन्ट मैले यही कपी गरेँ है यसलाई किनभने मिलेन भने के हुन्छ 404 फाल्छ है हामीले एउटा यहाँ स्ल्यास चाहिँ छुटाएर चाहिँ गभर्मेन्टको पछाडि अब यसो कपी पेस्ट नै गर्नुपर्छ मैले कपी गरिसकेको छु पेस्ट गरेँ गभर्मेन्टको पछाडि स्ल्यास आयो होइन अब यसले 404 भन्दैन ठिक छ अब हेर है त यो फर्टिलाइजर रेस्पोन्स भनेको कुन चाहिँ हो त यो भन्दाखेरि चाहिँ पोस्टम्यानमा जाउँ जब हामीले यहाँ चाहिँ सेन्ड गर्छौँ नि 200 आयो नि होइन हो यो रेस्पोन्स भनेको चाहिँ यो हो क्या हामीले यो हिट गर्दा रिक्वेस्ट दिँदाखेरि के त रेस्पोन्स चाहिँ यसमा कल भन्ने क्लासको उसमा चाहिँ आएर बस्दो रहेछ क्या होइन अनि यसमा रेस्पोन्स यहाँ बस्छ अनि त्यसपछि त्यसको लागि यो रिक्वेस्ट पनि दिनुपर्छ भनेको छ नि यो रिक्वेस्ट चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँ त्यो रिक्वेस्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि यो रिक्वेस्ट हो र गाइस यहाँनिर बडीमा जाने यो रिक्वेस्ट हो यो रिक्वेस्ट पनि पठाउनु पर्यो नि त हामीले होइन हो त्यो रिक्वेस्ट चाहिँ के त @body भन्ने के त यो @body भन्ने के त एनोटेट गरेको नि यसले बडी भन्ने बित्तिकै त्यो बडीमा पठाइदिन्छ क्या हामी पोस्टम्यानमा जसरी त्यहाँ बडी भनेर राखेको छ नि होइन त्यस्तै गरी यहाँ बडीमा यसरी पठाइदिन्छ क्या ल ठिकै छ अब यो जुन अब हेडरहरू यहाँ जुन पास गरेको छ नि यो कुरा अथोराइजेसन भनेर जुन पठाएको छ नि यो हेडरमा अथोराइजेसन भनेर बियर के भनेर पठाएको छ नि हामीले त्यो पनि पठाउनु पर्छ होइन त्यो पठाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ आएर हेडर भनेर राख्नु पर्यो क्या @हेडर भन्छ यसको हेडर र हेडर्स भनेर चाहिँ हेडर भनेको भ्यालु दिने होइन त्यो चाहिँ ठ्याक्कै के हो ठ्याक्कै थाहा भएन एकचोटि यसलाई रिसर्च गरौँ है त गाइस क्लास हेडर्स retrofit हुन्छ हेडरहरू कसरी पास गर्ने हेरौँ न होइन एडिङ हेडर टु अल रिक्वेस्ट विथ retrofit 2 भनेर हेडर चाहिँ कसरी पास गर्ने रहेछ भन्दाखेरि चाहिँ हेडर ल ठिकै छ म अलिकति मेरो पुरानो कोड हेर्छु त गाइस यहाँनिर यहाँ हेडर चाहिँ कसरी पास गरेको छ भन्दाखेरि चाहिँ हेडर चाहिँ ओके यहाँ बिल्ड गर्दाखेरि एड हेडर गरेको छ नि त ओके यसलाई के गर्यो भन्दाखेरि यहाँनिर गएर हामीले जुन यो क्लास बनायौँ नि होइन सायद बिल्ड गरौँ अनि यसलाई क्लोज या नगरौँ डट एड हेडर यसलाई क्लोज गरौँ होइन यो गर्नुभन्दा पहिला चाहिँ डट हेडर यहाँ त छैन त हेडर यहाँ एड गर्न मिल्छ बेस युआरएल त पखाइदा एकैछिन बिल्डर भनेको रिक्वेस्ट बिल्डर भनेको छ होइन
रिक्वेस्ट बिल्डरको क्लास भनेको छ ठिकै छ यहाँ त बिल्डर हुनुपर्ने हो ल यसलाई एकछिन हेडरलाई छोडिदिनु यहाँबाट नि पठाउन मिल्छ हेडर चाहिँ होइन यो लाइन कोड कपी गरेर गाइस भने ओके एचटीटीपी क्लाइन्ट it should be new ओके एचटीटीपी क्लाइन्ट यहाँ चाहिँ न्यू बिल्डर एड हेडर भनेको छ रिक्वेस्टको पछाडि कुन चाहिँ रिक्वेस्ट एकछिन यसलाई मैले कपी गरेँ यसलाई यस्तो गरेँ होइन मैले पेस्ट गरिदिन्छु ओके एचटीटीपी क्लाइन्ट भन्ने जुन हामीले चाहिँ लिएको रहेनछ है खास लाइब्रेरी हालेर रहेनछ होइन त्यसले गर्दाखेरि नल्याएर चाहिँ अहिले ठिकै छ हेडरलाई छोडिदिउँ भने हामी यसलाई यो एपिआईमा हेडरै नचाहिने पनि बनाउन सक्छौँ तर हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यहाँनिरबाट पनि हेडर चाहिँ हाम्रो जस्तै पोस्ट रिक्वेस्ट दिने होइन अनि त्यसको हेडर हुन्छ यहाँबाट नि मिल्छ क्या खास ए हेडर्स भएन यस्तो गरेर यसरी दिने यस्तो हुन्छ अथोराइजेसन होइन अथोराइजेसन भनेर स्पेस दिएर फेरि बिएरर अनि त्यसपछि यहाँ टोकन दिने यस्तो हुन्छ क्या सानो सानो कुराले होइन जुन चाहिँ हेडर यहाँ जुन भन्यो नि होइन हेडरमा भने यो हेडर भने हेडर्स रहेछ है हेडर्स नै राख्नु त्यहाँ हेडर अथोराइजेसन भनेर लेख्यो अनि त्यसपछि यो बिएरर टोकन भनेर ल्याउँ क्या अहिलेको लागि मैले यो यही कपी गर्दै कन्ट्रोल सी सानो कुराले अड्काउँछ गाइज होइन सो डोन्ट वरी सो बिएरर भने हामीले पेस्ट गरिदियो यो कुरा नि पास गर्नु पर्यो क्या नत्र भने यसले दिँदैन क्या है त यो चाहिँ लगइन गरेर आइसक्छ हामीलाई लगइन बनाएर हुँदैनौँ होइन सो अथोराइजेसन यसरी हेडर्स नै रहेछ है त यहाँ एस नै छ है यो एसले के फरक पार्छ भन्दाखेरि यो जुन छ नि यहाँ एस लेखेको छ नि त होइन सो एस नै लेख्ने है त अब भनेपछि हामीले यो पोस्ट रिक्वेस्ट गर्ने अनि हेडरमा यो अथोराइजेसन भनेर पठाउने अथोराइजेसन भनेर किन पठायो भन्दाखेरि यहाँनिर के त अथोराइजेसन भनेको छ क्या अब यसमा अरूहरू पनि हुनसक्छ है त के एक्सेप्ट होइन अथोराइजेसन अनि डेट यताउति यो के त एउटा की जस्तै हो क्या हाम्रो यसमा एपिआईमा चाहिँ के त अथोराइजेसन उनीहरूले युज गरेर चाहिँ नि हामीले चाहिँ के त यही कपी गरौँ है अथोराइजेसन कपी गरेर यहाँ गएर के त यो अथोराइजेसनमा हामीले पेस्ट गर्ने है त अथोराइजेसनको उसमा चाहिँ के त स्पेस दिने अनि यो बियररकोमा पनि स्पेस दिने है त त्यसरी गर्ने है यहाँ हेर है त यो बियरर र यसको यो जुन टोकनको उसमा चाहिँ के त स्पेस दिएछ है त ल ठिक छ यो भयो यो चाहिँ अब यो इन पोइन्ट भनेर तिमीले यो कुरा बुझिहाल्यो यो पोस्ट रिक्वेस्ट भयो हेडरमा यो पठायौँ होइन अनि त्यसपछि यतापट्टि आएर अब यसलाई कसरी चाहिँ हामीले चाहिँ एक्टिभिटीबाट कल गर्ने भन्ने कुरा हुन्छ यो गेट रेट्रोफिट इन्स्टेन्स गऱ्यो भने बेस युआरएल लियो बेस युआरएल हामीले यो चेन्ज गरेको छ होइन अनि यसले चाहिँ यो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ जुन हुन्छ नि उता जेसनहरू आउँछ नि होइन यसले यो जिसन कन्भर्ट फ्याक्ट्रीले चाहिँ त्यसलाई चाहिँ के त जेसनमा कन्भर्ट गरिदिन्छ क्या सो यो चाहिँ हामीले राख्नुपर्छ है त अब हामी के गर्छ मेन कुरा कल गर्नु पर्यो क्या जुन छ नि यो गेट फर्टिलाइजर एलिमेन्ट रिक्वेस्ट भने चाहिँ के त मेन एक्टिभिटीबाट कल गर्नु पर्यो क्या है त
यसलाई म फेरि रिभिजन चाहिँ गर्नुपर्ने मैले आवश्यक देखेको छु हैन सो डोन्ट वरी गाइस अहिलेलाई म के गरेँ भन्दाखेरि यहाँनिर फेरि डकुमेन्टमा गएँ यहाँ गएँ हैन अब यसलाई चाहिँ के त कल गर्नु पर्यो नि त हैन हामीले कल गर्नको लागि चाहिँ यो होला सायद कहाँ यति होला है एकचोटि कपी पेस्ट गरेर हेरौँ है गाइस यति कपी गरेँ हैन त्यसपछि यहाँ गएँ अनि मैले एउटा यहाँ फङ्सन बनाएँ त गाइस प्राइभेट फङ्सन कसरी बनायो void send fertilizer element request element request है त्यसपछि गएर यो भित्र चाहिँ यो कल गर्ने है त यो गेट डाटा सर्भिस भन्ने चाहिँ के हो त यो उयो गेट डाटा सर्भिस भन्ने यो है त यसलाई मैले इम्पोर्ट गरेँ त यहाँनिर रेट्रोफिट क्लाइन्ट इन्स्टेन्सेस भनेर चाहिँ के त हामीले बनाएको क्लास हो है यो कहीँबाट नि आएको होइन है त सजिलोसित चाहिँ एक्सेस गर्न पाएँ है त अघि मैले तिमीलाई एउटा कुरा भनेको थिएँ नि होइन यो जुन छ नि यहाँ एउटा स्ट्याटिक क्लास सरी स्ट्याटिक फङ्सन बनाएको नि होइन यसको स्ट्याटिक फङ्सन गर्नको लागि के त यही क्लास चाहिन्छ भनेको थिएँ नि होइन सो यो रेट्रोफिट क्लाइन्ट इन्स्टेन्सेस भन्ने हामीले बनाएको क्लास यो हो यहाँ छ त्यसको लागि चाहिँ यो अनि यही क्लासले नै कल गर्छ स्ट्याटिकमा सबै है त रेट्रो फोटो भनेर जुन छ नि यसमा चाहिँ के त भन्दाखेरि रेट्रो फोटो आउँदैन हाम्रो के आउँछ त यसमा कलको भन्दा के त यसमा चाहिँ के आउँछ भन्दा गाइज होइन यसमा चाहिँ रेस्पोन्स आउँछ क्या हाम्रो फर्टिलाइजर रेस्पोन्स चाहिँ आउँछ है त अनि यो जुन सर्भिस भन्छ नि अब यो जुन यो एउटा इन्टरफेसको के त यो स्ट्यान्सेस भएन यो सर्भिसले चाहिँ के त गेट अल फोटोज भन्ने जुन छ नि अब हामीले चाहिँ के चाहिँ कल गर्छौँ भन्दाखेरि उयो फङ्सन कल गर्छौँ गेट फर्टिलाइजर एलिमेन्ट रिक्वेस्ट भनेर है त गेट फर्टिलाइजर एलिमेन्ट भनेर त यसको लागि फेरि प्यारामिटर चाहिने रहेछ हो अब यसमा हामीले के त एउटा यहाँ प्यारामिटर बनाउनु पर्यो ओके ठिक यो कललाई पनि इम्पोर्ट गरौँ है गाइस डोन्ट वरी बिस्तारै हुन्छ इम्पोर्ट गरेँ कललाई पनि यो रेट्रो फोटो होइन यसमा लिस्ट यो उयो आउँछ है सबै ठाउँमा रेट्रो फोटो कल ब्याक गर्छ है यसले यो सबै रेट्रोफिट टुलले नै डिफाइन गरेको कुरा हो होइन मिलाउनु पर्छ यो अलि अप्ठ्यारो रहेछ गाइस होइन यसलाई यस्तो गरिन्छ भन्दैछ यस्तो के गरिन्छ भन्दाखेरि कन्ट्रोल आर गर्ने त्यो भएको ठाउँमा चाहिँ सबै यो फर्टिलाइजर रेस्पोन्स राख्ने मिलेन म्यानुअली नै गरौँ माथि इरर आएको यो मिल्छ है मिल्नुपर्छ जस्तो लाग्छ मलाई प्रोग्रेस डायलग हामीले युज गरेका छैनौँ होइन जेनेरेट डाटा लिस्ट भनेर यो के हो यसलाई कमेन्ट गरौँ होइन ल यहाँनिर गएर कम्प्लेक्स चाहिँ कम्प्लेक्स छ अब यो माथि गएन होइन सो यो पनि हामीलाई चाहिएन होइन यस्तो हुन्छ होइन गाइस कल भनेर के होइन यसलाई हेरौँ न केही छैन ओके टोस्टलाई चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ होइन सो समथिङ वेन्ट रङ भनेको छ होइन यसमा चाहिँ के त भन्दाखेरि आई डोन्ट नो म चाहिँ यसलाई यस्तो सिम्पल भाषामा लेखिन्छु इरर भनेर आउँछ है त यो चाहिँ के त अनफेलर भयो भने क्या इररहरू चाहिँ सबै यसले क्याच गर्छ यहाँ इरर भनेर आउँछ इररमा चाहिँ एक्ज्याक्टली के आउँछ त भन्दाखेरि यो जुन थ्रोबल टी डट टु स्ट्रिङ गर्छु है त यसले चाहिँ
यो यसले चाहिँ के भन्दाखेरि कल गर्छ हैन, कल भनेको यो रेस्पोन्स हो हैन। यदि यो कल गर्दा यो रेस्पोन्स गर्दाखेरि चाहिँ इरर आयो भने चाहिँ यो थ्रो बल गरिन्छ, यसलाई ट्राई क्याच थ्रो भनेर भन्छन् हैन। हो यसमा चाहिँ टीमा आएर बसेको हुन्छ क्या, अनि यो टीमा जे थ्रो गरे हुन्छ त्यसलाई चाहिँ मैले टु स्ट्रिङमा कन्भर्ट गरेर के त पोस्ट गर भनेको छ। यसको लागि हामीले के त इररहरू पनि हेर्न पर्न सक्छ हैन। त्यसैले लग डट ई भनेर चाहिँ इरर भन्ने हैन, इरर इन कहाँ त यो मेन एक्टिभिटीको इरर है त, मेन एक्टिभिटीको एमए सरी इरर आउँछ हैन, प्लस सरी प्लस हैन कमा टी डट सरी टी डट टु स्ट्रिङ के भइरहेछ कमा गरेर टी डट टु स्ट्रिङ हैन ल, यसलाई क्लोज गर्नुपर्छ। ल अब यो रिक्वेस्ट चाहिँ यसले कसरी आउँछ यहाँ भन्दाखेरि चाहिँ अब हैन गाइस, यसलाई चाहिँ म यहाँ अलिकति डिफाइन गर्नुपर्ने भयो हैन गाइस। सबै प्राइभेट गरौँ हैन, यो पनि इम्पोर्टेन्ट छ है। प्राइभेट स्ट्रिङ स्ट्रिङ नाइट्रोजन लेभल इक्वल टु रिसोर्सेस गेट एक्टिभिटी I don't know, this dot get resources है ना, get resources dot get string r dot string dot ल गाइस यहाँ हेरौँ है त, यो नाइट्रोजन लेभल भन्ने एउटा स्ट्रिङ हो हैन, जसले चाहिँ के गर्छ भने दिस भनेको यो एक्टिभिटी हो, सायद यो दिस नराखे पनि हुन्छ होला। यसले के गर्यो भन्दाखेरि गेट रिसोर्सेस गर्यो। गेट रिसोर्सेस भन्ने चाहिँ के हो भन्दाखेरि यो है गाइस, यो रिसोर्सेस जुन छ नि यसलाई चाहिँ एक्सेस गर्यो क्या अब हैन, जाभा फाइलबाट है त। गेट रिसोर्स भनेपछि यहाँ पुग्यो है, अनि त्यसपछि डट फेरि गेट स्ट्रिङ गर्यो नि, अनि यहाँ स्ट्रिङ गरेर यहाँ गयो है त है। अनि त्यसपछि आर डट स्ट्रिङ डट हाई भन्यो नि हैन, यो स्ट्रिङको स्ट्रिङ डट एक्सएमएलमा चाहिँ हाई भनेर हामीले जुन डिफाइन गरेका छौँ नि यहाँ, उयो हाईलाई एक्सेस गर्यो क्या। सो नाइट्रोजनको लेभल चाहिँ डिफल्ट चाहिँ के त, डिफल्ट चाहिँ हाई गर्यो क्या। किन गर्यो भन्दाखेरि चाहिँ यहाँनिर गर्दै देखाउँछु म तिमीलाई हैन, एक्टिभिटी मेन जुन छ नि यसमा हामीले त्यो जुन रेडियो बटन रेडियो ग्रुपमा जुन गरेको छ नि हैन, हाइड्रोजन नाइट्रोजनको के त डिफल्ट चाहिँ हाई भनेको छ नि, सो के त यो स्ट्रिङ हाई भनेको भन्यो क्या है त। त्यही भएर है त यहाँ हामीले लो गरे भए चाहिँ हामीले यहाँ के राख्थ्यौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के त लो भनेर राख्थ्यौँ क्या हैन, यसरी आउँथ्यो लो भनेर राखिन्थ्यो, तर अहिले हामी हाई नै राख्छौँ है त। ओके, अब त्यसै गरी हामीले के त अरूहरूको पनि हेरौँ है त, यहाँनिर के त त्यसै गरी फस्फरसको नि हाई छ, पोटासियमको नि हाई छ हैन, अर्ग्यानिक म्याटर्सको नि हाई छ, सोइल टेक्सचरको लो छ हैन, रिजनको हिल छ हैन, यो सबै कुराहरू हामीले चाहिँ यहाँ पाउनु पर्यो। सो म यसलाई के गरिदिन्छु भन्दाखेरि तिमीहरूको अहिले सजिलोलाई कन्ट्रोल डिलिटी गरिदिन्छु है त। यो नाइट्रोजन लेभल, अर्को फस्फोरस लेभलको पनि हाई नै छ हो। त्यसपछि गएर पोटासियम है, यो पोटासियम। यसै गरी हामीले गेट रिसोर्स गरेर यहाँ गेट कलर पनि गर्न मिल्छ है गाइस, यसरी जस्तै कलर लिनु पर्यो भने गेट कलर लिन मिल्छ हैन, अर्को त्यो गेट डाइमेन्सन पनि लिन मिल्छ हैन। त्यो रिसोर्सेस भित्र सबै गर्न मिल्छ क्या। रिसोर्सेसमा ड्रबल छ, गेट लेआउट पनि मिल्छ होला, गेट लेआउट गर्न मिल्यो हैन। त्यो रिसोर्सेस भित्र जुन जुन हामीले चाहिँ ऊ राखेका छौँ नि हैन फोल्डरहरू, त्यो फोल्डरहरू चाहिँ यसले फेरि एक्सेस गर्न मिल्छ है त। सो पोटासियम लेभल भयो, त्यसपछि अर्ग्यानिक म्याटर भनेको ओएम भनेर राखेँ मैले। त्यसपछि गएर तिमीहरूको के हो भन्दाखेरि चाहिँ अर्को के छ मैले सम्झिनँ है त, यहाँ गएर मैले के अरे सो सोइल टेक्सचर रहेछ, सोइल टेक्सचरको चाहिँ लोम छ हैन। सो हामीले यसलाई के त लोम भन्नुपर्छ त, सोइल टेक्सचर छ, यहाँ चाहिँ के त लोम बनाउनु भयो है त, लोम भयो है। अनि त्यसको अर्को के छ त भन्दाखेरि रिजन मात्रै छ है त। अब यसको लेभल होइन, यसको सोइल टेक्सचर मात्रै राखौँ होइन। रिजन चाहिँ के छ भन्दाखेरि यसको चाहिँ हिल, ठिक छ। यो लिएँ होइन मैले, अनि अहिलेको मैले डिफल्ट चाहिँ एउटा के गरेँ भने प्राइभेट, हामीले पिएच पनि दिनुपर्छ नि होइन, प्राइभेट डबल पिएच त डबल दिने भनेको छैन हो किन, डबल पिएच भ्यालु इक्वल्स टु
अहिले यसलाई 6.5 दिएँ है मैले है गाइस। यो किन दिएँ भने म भन्नुलाई थिएँ मैले क्लोज गरेँ त। अनि अहिलेको लागि मैले अर्को पनि एउटा के गरेँ भन्दाखेरि अर्को पनि मैले के गरेँ भन्दाखेरि डबल होइन इन्टिजर भ्यालु गरेँ होइन इन्टिजर क्रप आइडी गरेँ त। क्रप आइडी चाहिँ अहिले के त हामीले यहाँ 3 गऱ्यौँ। यो पोस्टमेनमा जुन देखाएको छ नि यहाँ बडीमा गएर होइन गाइस यो कुराहरू लिनको लागि चाहिँ मैले गरेँ त है। अब के हो भन्दाखेरि चाहिँ यो भनेको रिक्वेस्ट पठाउनु पर्यो नि त होइन। मैले यहाँ रिक्वेस्ट बनाउनु पर्यो एउटा सो द्याट यहाँ इरर दिएको छ नि त होइन। यहाँ रिक्वेस्ट पठाउनु पर्यो। यहाँनिर मैले के गर्छु भन्दाखेरि एउटा चाहिँ यसको टाइप के हो भन्दाखेरि चाहिँ फर्टिलाइजर रिक्वेस्टको चाहिँ रिक्वेस्ट होइन इक्वल्स टु फर्टिलाइजर रिक्वेस्ट अहिले चाहिँ के गर्यो भन्दा कन्स्ट्रक्टर छैन नि होइन गाइज यहाँ कन्स्ट्रक्टरै बनाएको छैन नि होइन। एउटा कन्स्ट्रक्टर बनाऊ है त। कन्स्ट्रक्टर बनाउनु लागि के गर्ने त भन्दाखेरि अस्ति मलाई कसले हेल्प गराएको थियो क्या। यसलाई मैले यहाँ राइट क्लिक गरेँ अनि त्यसपछि जेनेरेटमा गएँ अनि कन्स्ट्रक्टरमा गएँ अनि कन्स्ट्रक्टरमा यो सबै चाहियो मलाई होइन। अनि कपी गरेर मैले यहाँ के त यस्तो गरेँ। सो यसले के गर्छ कन्स्ट्रक्टरले फर्टिलाइजर रिक्वेस्टमा चाहिँ पहिला लङ लिने रहेछ त सरी ओके लङ भनेर रहेछ लङ ठिकै छ ल। सो मैले एउटा त्यो चेन्ज गर्नुपर्छ। सो मैले के त लङ लिँदो रहेछ त्यसपछि पोटासियम लियो नाइट्रोजन लियो होइन यसरी ल्याएको छ है त। यो जे छ त्यही गर्नुपर्छ है त। अब यहाँ गएर के गर्ने भन्दाखेरि तिमीहरूले यो इन्टिजर होइन रहेछ लङ रहेछ है त। लङ लिएँ मैले होइन। ल ठिकै छ यसलाई यस्तै गरौँ त। मैले इन्टिजरै राखेँ अरू नयाँ कुरा पनि सिकिन्छ। अब यहाँ लिएपछि अब यसले के गर्छ भन्दाखेरि एउटा इम्टी कन्स्ट्रक्टर पनि बनाउने है त गाइस। जेनेरेटमा गयौँ होइन कन्स्ट्रक्टर गरौँ अनि केही पनि सिलेक्ट नगरिकन यहाँ माथि सिलेक्ट गर्ने ओके गऱ्यो भने यसले इम्टी कन्स्ट्रक्टर पनि भनिन्छ है त। सो एउटा क्लासको हामीले जतिवटा पनि कन्स्ट्रक्टर बनाउनु मिल्छ है त। यसले अब्जेक्ट यसले उ गर्छ होइन। यसको के भन्दाखेरि पहिला सुरुमा क्रप आइडी लिउँ क्रप आइडीलाई 2 लङ गरौँ। लङै होइन यसलाई म यस्तो गर्दै है गाइस। यसलाई चाहिँ इन्टिजर हो यो होइन इन्टिजर चेन्ज गर्दै यहाँ चेन्ज गरेपछि धेरै ठाउँमा चेन्ज गर्नुपर्छ होइन। यहाँ पनि लङ इन्टिजर राखेको छ यो मैले। अब क्रप आइडी भयो कमा त्यसपछि के लिने हो यहाँ हेर्दै गर्नुपर्छ यो कन्स्ट्रक्टरमा। त्यसपछि के त यो सुरुमा क्रप आइडी लिएँ होइन मैले अनि त्यसपछि यो के भनेको पोटासियम हो। पोटासियम लिनु पर्यो। सो यो पोटासियम लिनु पर्यो पोटासियमको लेभल है पेस्ट अनि त्यसपछि यो मैले यो ब्र्याकेट क्लोज गर्दै यो कन्टिनुमा चाहिँ सबै सजेसन दिन्छ यिनै यसरी हेर्दाखेरि मिल्थ्यो। अनि अर्को चाहिँ अर्को के छ त यो पोटासियम के भने पोटासियमको एन भने नाइट्रोजन त्यसपछि अर्ग्यानिक म्याटर रहेछ है त। नाइट्रोजन पछि अर्ग्यानिक म्याटर रहेछ है त। सो यहाँ चाहिँ के त नाइट्रोजन लेभल अनि त्यसपछि अर्ग्यानिक ओएम लेभल त्यसपछि के छ कम्प्लेक्स है गाइस। यसलाई म अर्को लाइनमा देख्न सजिलो हुन्छ। सो त्यसपछि अर्को चाहिँ फस्फरस रहेछ यो पी भने फस्फरस त्यसपछि पिएच छ है त फस्फरस त्यसपछि पिएच छ पिएच भ्यालु होइन अनि कमा पिएच भ्यालु पछि के होला त गाइस रिजन र के त सोइल टेक्सचर रहेछ। पहिला रिजन है त रिजनलाई रिजन राख्ने अनि त्यसपछि सोइल टेक्सचर अनि यहाँ न्यू देख्नुपर्छ है त गाइस त्यही भएर नदिए होला मैले कटिङमा गरिरहेको भएर चाहिँ यो
न्यू लेख्न छुटेछु है त यो रिक्वेस्ट यहाँ आयो यो रिक्वेस्ट के त हामीले यहाँ पास गर्ने बित्तिकै के त यो बडी भन्ने यहाँ हुन्छ नि यहाँ सबै इररहरू जान्छ अझै इरर जस्तो देखाइहाल्यो एउटा बडी भएछ त गाइस अब ओके गाइस आई डोन्ट नो वेदर इट्स वर्क्स अर नट हैन सो यहाँ हाम्रो टोस्ट आउँछ आउँछ अथवा यहाँ हामीले अर्को एउटा टोस्ट पनि राखौँ होइन सक्सेस भनेर राखौँ नि त कल गर्नको लागि चाहिँ वी आर रेडी है त यो होइन यसको चाहिँ सक्सेस आउँछ सक्सेस आउँछ होइन यसको यो टी डट हुँदैन यसले चाहिँ के त उयो जुन छ नि कल भन्ने चाहिँ यसले आउँछ कि सो कन्ट्रोल बी कल डट टु स्ट्रिङ गर्ने कल जस्तो सुकै आयो नि यसलाई स्ट्रिङमा कन्भर्ट गर्दै भने क्या सो हामीले एउटा के त यसलाई हेर्नको लागि इरर आयो भने चाहिँ लग डट ई राखेको छ भने अब हामीले डिबग गर्नको लागि चाहिँ लग डट डी भनेर राख्ने होइन अनि यो चाहिँ के त सक्सेस भनेर आउँछ भनेर सक्सेस राख्ने सक्सेस नि कहाँबाट आउँछ भन्दाखेरि मेन एक्टिभिटीबाट आउँछ सो एमए गरेर सक्सेस गर्ने अनि कमा गरेर चाहिँ सक्सेसमा के आउँछ भन्दाखेरि कल आउँछ कललाई चाहिँ के त डट टु स्ट्रिङमा कन्भर्ट गर्ने अनि यो क्लोज गर्ने सो अब यो कुरा भयो यो मैले के त यो फङ्सन चाहिँ के त यो यसको अन क्रिएटमा चाहिँ के त कल गर्छु अब के इरर आउँछ एकचोटि हेरौँ अलिकति जाभा गऱ्यो भने म अलिकति ढिला ढिला हिँडिरहेको छु गाइस होइन सो मलाई सिक्न चाहिँ सहिलो हुन्छ है त अब के हुन्छ भन्दाखेरि यसले मेन एक्टिभिटीमा पहिला लन्च गर्छ होइन जस्तै एन्ड्रोइड मेनिफेस्टमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ त्यो लन्चरलाई मेन एक्टिभिटीमा गरेको छैन अब त्यो आउने बित्तिकै सबभन्दा सुरुमा चाहिँ कोड कहाँ आउँछ भन्दाखेरि चाहिँ यहाँ आउँछ यसलाई अलिकति राम्रो देखाउनको लागि चाहिँ होइन मैले गरेर यहाँ चाहिँ तलपट्टि चाहिँ भेरिएबल माथि गरेँ है त भेरिएबलहरू यिनीहरू सबै अनि त्यसपछि के त भेरिएबलभन्दा मुनि चाहिँ अनि फङ्सन राखेँ त अनि त्योभन्दा अनि हामीले मुनिपट्टि अर्को बनाएको फङ्सन जुन रेट्रोफिट कल गर्नको लागि यो फङ्सन बनाएको छ है त सो मैले बिल्ड गरेँ होइन लेटर सी हामी सक्सेस हुन्छ कि हुँदैनौँ है त अब हामीले इररै आयो भने पनि के त एउटा नेटवर्क हिट चाहिँ गऱ्यो होइन अब यसमा इरर चाहिँ एउटा आउँछ गाइज के इरर आउँछ भने मैले थाहा पाइसकेको छु होइन सो लेटर सी त्यो कुराहरू यहाँ लकक्याटमा देखाउन पनि सकियोस् होइन एउटा इरर चाहिँ आउँछ क्या किन भन्दाखेरि तिमीलाई पहिल्यै भन्छ हामीले यहाँ चाहिँ के त एउटा कुरा गर्न बिर्सेको छ क्या हामीले के त पर्मिसन लिनुपर्छ क्या मेनिफेस्टमा के पर्मिसन लिनुपर्छ ल भन त को छ यहाँ हेरौँ हो भेरी गुड कसले भने आशिषले होइन हो कुनै पनि नेटवर्क कल गर्दाखेरि चाहिँ के त हामीले चाहिँ इन्टरनेटको पर्मिसन लिनुपर्छ क्या सो यसले चाहिँ रन भए पनि यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँ केही इरर दिन्छ कि लेटर सी होइन मैले एकचोटि यसलाई रिस्टार्ट गर्नुपर्ने भयो जस्तो लाग्यो लकआउटमा यहाँ टर्मिनल देखाएन यो प्रोफाइलर भन्ने पनि जुन छ नि होइन यसले चाहिँ ऱ्याम कति कति युज गरिरहेछ होइन कुन चाहिँ कति कुन एप्लिकेसनले कति कति ऱ्यामहरू युज गरिरहेछ भने यो प्रोफाइलर भनेर चाहिँ एप्लिकेसन इन्स्टल गरिसकेपछि मात्रै के त हेर्न मिल्छ क्या है त यसले ग्रेडल बिल्ड फिनिस्ड भन्यो सो हाम्रो लाइब्रेरीहरू युज गरेको जुन रेट्रोफिटको युज गऱ्यौँ होइन उ गऱ्यौँ नि होइन सो त्यो चाहिँ ठिक छ भनेर भन्यो कि एकचोटि यो गर्नुभन्दा चाहिँ तिमीले एकचोटि ग्रेडलको फेरि एकचोटि ट्युटोरियलहरू हेर है कतिको बुझिन्छ अलिकति कम्प्लेक्स छ यो होइन यसलाई एकचोटि फेरि भोलि रिभाइज गरौँला नि हुँदैन कसरी काम गर्यो भनेर सो बिल्ड भयो इन्स्टलिङ भनिरहेछ होइन क्रास चाहिँ मैले त्यही गर्छु कन्ट्रोल गरेर होइन अनि त्यहाँ यसरी देखाउँछ क्या लाइक कस्तो
कन्ट्रोल ट्याब थिच्यो भने ए ओके ओके थ्याङ्क यू सो मच हिँडेकै चाहिँ जान पाउँदो रहेछ नि होइन यसलाई यसरी पनि गर्न मिल्छ कन्ट्रोल ई गऱ्यो भने पनि होइन रिसेन्टली चेन्ज गरेको फाइलहरू पनि देखिन्छ म चाहिँ के गर्छु भन्दाखेरि जस्तै अब मलाई यो फर्टिलाइजर रिक्वेस्टमा जानु पऱ्यो भने चाहिँ कन्ट्रोल थिच्छु होइन अनि फर्टिलाइजर रिक्वेस्ट यहाँ क्रसर लिएर जान्छ अनि यसले अन्डरलाइन गरिदिन्छ अनि कन्ट्रोल थिच्दा थिच्दै अनि त्यो मैले माउसमा के त क्लिक गर्छु अनि त्यो गरेपछि त्यहाँ सधैँ जम्प गरिदिन्छ यसले ओके कन्ट्रोल ट्याब चाहिँ मैले नयाँ कुरा सिकेँ है त थ्याङ्क यू सो मच यसरी जाँदो रहेछ होइन यस्तो गरेर सिधा यहाँ यस्तो गऱ्यो भने ठिक हो ल थ्याङ्क यू सो मच यसरी सिक्ने हो सो के भयो आई डोन्ट नो होइन यसले भनिसक्यो यसले के भन्यो भन्दा यहाँ इरर आयो होइन अटेम्प टु इनभक भनेको छ यसले के भन्यो नट पोइन्टर एक्सेप्सन आयो अरे होइन यहाँ म गएँ यसमा चाहिँ नल आयो अरे क्या खास यसरी नै बनाउने होइन र प्राइभेट स्ट्रिङ त हुने होइन नाइट्रोजन लेभल होइन आइडी होइन मैले खालि अहिले आइडीसित केही पनि ल्याएन खालि यो एउटा भेरिएबल मात्रै डिफाइन गरेर यो के गरेँ भन्दाखेरि यसलाई यस्तो गरौँ यस्तो भयो अरे गेट रिसोर्सेस भने यसले 20 राख्नुपर्छ कि जस्तो लाग्यो यसले पनि हुन सक्ला अथवा आई डोन्ट नो के यो गेट रिसोर्सेस नल पनि भन्यो फेरि रन गरेँ त भने यही भनेको छ होइन एन्ड्रोइड कन्टेन्ट रिसोर्सेस नल आयो भनेको छ क्या रिसोर्सेस हामीले ल्याउने होइन कहाँबाट ल्यायो भनेर यसले चाहिँ बुझेन होला क्या लेटस सी फेरि भन्यो त्यही भन्यो नि होइन सो अहिले म यसलाई के गरेँ भने गाइज होइन यस्तरी हाई भनेर लेखेँ हो पछि चाहिन सक्छ होइन फेरि किन दोहोऱ्याएर लेखिदिनु कपी गरेँ जति जे जे चाहिन्छ त्यसलाई भने कन्ट्रोल डी गऱ्यो भने एकैचोटि हुन्छ होइन यो मलाई चाहिएन खै के हो ड्रिम त होइन होला मैले यसलाई नर्मली ऊ मात्रै गरिदिँदा यो चिनेन जस्तो लाग्यो के हो एक्ज्याक्टली थाहा भएन एकचोटि हेर्ने गर्छु यस्तो स्ट्रिङ बनायो त मैले यहाँ स्ट्रिङ चाहिँ अब म्यानुअली लेखिरहनु भन्दा चाहिँ यसरी लोम हुन्छ हाई लोम त्यसपछि हेरौँ फेरि एकचोटि फेरि हेरेर आयो ओके अब चाहिँ यहाँ चाहिँ आयो गेट फर्टिलाइजर अननोन रिसोर्सेस भनेर आएन नि यसले चाहिँ अब इन्टरनेट भ्यालु मस्ट बी इन द फर्म अफ नेम भनेर चाहिँ भ्यालु
यो चाहिँ के हो हेर्नुपर्छ एकचोटि कपी गरौँ न त अहिले कल चाहिँ गरेँ होइन इन्टरनेट पर्मिसन पनि चाहिन्छ भनेर यहाँ भनिरहेको छैन नि सो एकचोटि हामी यसलाई के गरौँ भन्दाखेरि एउटा इन्टरनेट पर्मिसन चाहिँ राखिदिने त अहिले त्यो चाहिँ मिल्यो इरर आउँछ हेर्दै पढ्दै गर्ने हो एउटा थियो इरर त मिलिरहेको छैन क्या यो पेज नेम भ्यालु भन्छ अब त्यही त भन्छ भने एकचोटि यस्तो गरौँ न त गाइस यहाँ गएर यो हेडर भन्ने नै हटाइदिन्छ यसले अब के फाल्नुपर्छ भन्दा हाम्रो एउटा चाहिँ लग डट ईमा चाहिँ इरर आउनुपर्छ कन्ट्रोल एफ थिचेँ मैले होइन इरर भन्ने यहाँ अरू देखाइराखेको क्या मेरो एकचोटि यहाँ टोस्ट आयो क्या हेर्छु त फेरि इन्स्टल गर्यो होइन ओके सक्सेसै भन्यो यसले यहाँ आएको छ है त गाइस यसलाई म एकचोटि तिमीलाई देखाउनको लागि चाहिँ एकचोटि यो मैले पुस गर्छु होइन हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आउँछ भनेर चाहिँ हेर्ने हो क्या कोड सक्सेस भनेर हामीले सक्सेस राखेको नि एमए मात्रै राखेको छ अब एमए किन राख्यो भन्दा यहाँ नि एमए युज गरेको छ यहाँ पनि एमए युज गरेको छु नि त होइन यहाँ फर्कोर्सै गरौँ यो चाहिँ के गर्छ भने यसले इरर पनि देखाउँछ सक्सेस पनि देखाउँछ डीको पनि देखाइन्छ इको पनि देखाइन्छ लक लक इको पनि देखाइन्छ लक डीको पनि देखाइन्छ सो एमए राखौँ हाम्रो किनभने सक्सेस आउँछ भने नि स्योर छैन नि त होइन फेलर पनि हुनसक्छ सो लेट अस सी कमन कमन इन्डेक्सिङ रिसोर्सेस भनेको नि चाहिँ होइन त्यो रिसोर्सेस फाइलहरू जुन छ नि यहाँ त्यसलाई चाहिँ इन्डेक्सिङ गरिरहेको छ यसले जावा फाइलमा त पोइन्ट गरेर जस्तै ग्राडल प्रोजेक्ट गरेर चाहिँ यसले ग्राडल फाइलहरू यसले चाहिँ बिल्ड गरिरहेको छ एकअर्कासँग चाहिँ यिनीहरू सिङ्क्रोनाइज हुन्छ हुँदैन यो किन यो ग्राडल बिल्ड गर्दाखेरि किन यो इररहरू आयो भन्दाखेरि के त त्यो रेट्रोफिट भन्ने जुन हामीले तानेको नि यो रेट्रोफिटको क्लासेसहरू हो क्या यो बिल्ड हुँदैछ क्या यसको मतलब के त त्यो रेट्रोफिट चाहिँ के त प्याकेजहरू तानिसकेको छैन क्या जब ग्राडल बिल्ड सक्सेस हुन्छ नि अनि तब बल्ल यो चाहिँ के त रेस्पोन्स पनि के त इम्पोर्ट गर्छ क्या जस्तै यहाँनिर इम्पोर्ट जुन गरेको छ नि यो नै पाएन भनेको कि यो यो यति यति ठिकै होइन इम्पोर्ट भएको छैन नि त त्यही भएर तर फर्टिलाइजर रिक्वेस्ट भन्ने कुरा जुन चाहिँ अलरेडी यसमा आइसकेको छ नि होइन सो यहाँ फर्टिलाइजर रिक्वेस्ट भन्ने जुन छ नि यो चाहिँ आइसक्यो क्या यो चाहिँ हाम्रो यही क्लासको हामीले यही क्लासमा डिफाइन गरेर रिक्वेस्ट भयो आइहाल्यो यो चाहिँ के त अब रिमोटबाट चाहिँ डिपेन्डेन्ट हुनुपर्ने भएको चाहिँ बिल्ड गरिरहेछ होइन त्यस कारणले नआएको हो त सो एकछिन कुरौँ आउँछ होला इन्डेक्सिङ भन्यो होइन ल त्यही हो त गाइस
त्यो त इम्पोर्ट गर्यो नि होइन इन्डेक्सिङ गर्दाखेरि चाहिँ अब सबै कहाँ कहाँको के कता तान्ने हो इम्पोर्ट कता के गर्ने हो होइन त्यो कुराहरू चाहिँ गरेर हुन्छ है त सो हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ के त यहाँनिर आउने हो होइन हाम्रो टार्गेट चाहिँ यहाँ हो तर अब एटलिस्ट यहाँ एमए इरर भनेर आयो भने पनि हामीले चाहिँ के त भन्दाखेरि यो जुन रेट्रोफिट क्लाइन्ट इन्स्टेन्सेसहरू होइन अनि यो जुन एउटा इन्टरफेस जुन बनाएको छौँ नि यो इन्टरफेस बनाएर पनि के त नेटवर्क कल गर्न चाहिँ सक्सेस भयो होइन जस्तै यो एपिआईमा गएर चाहिँ के त सर्भरमा चाहिँ हिट गर्यो भन्ने कुरा चाहिँ हुन्छ क्या सो सक्सेस भनेको हाम्रो केसमा अहिले चाहिँ के त यो आइदर यो प्रिन्ट गरे पनि होइन यो फङ्सन कल ब्याक गरे पनि अथवा यो फङ्सनमा आए पनि हामी सक्सेस भयौँ भनेर बुझ्छौँ क्या तर हाम्रो चाहिँ टार्गेट चाहिँ के हो भन्दाखेरि यो सक्सेसमा पुग्ने हो क्या सो हामी टार्गेटमै पुग्छौँ कि अथवा चाहिँ सक्सेस मात्रै हुन्छौँ है त सो मैले चाहिँ फेरि चाहिँ इन्स्टल गरेँ सो यसले इन्स्टल भनिरहेछ एकचोटि बिल्ड गरेपछि चाहिँ चाँडै हुन्छ क्या सुरुमा बिल्ड गर्दाखेरि चाहिँ टाइम लाग्छ यसले सो लेटेस्ट सी यहाँ मैले भर बसिरहेको कारण पनि तिमीलाई थाहा भइसक्यो जस्तै एमए भनेर आउँछ क्या होइन डिबकको यो जुन डी जुन छ नि हो क्या यो डिबकको डी भन्ने यो हो क्या सो यसको एमए प्रिन्ट भयो क्या एमए पछि के त सक्सेस भन्ने प्रिन्ट भएको छ नि होइन लेखाएको छ नि हामीले होइन सो एमए पछि यहाँ सक्सेस भनेर आयो सो हामी के त यहाँ चाहिँ आयो क्या कल भन्ने आयो कललाई चाहिँ के त रेट्रोफिट डट टु एक्जिक्युटिभ कल एडाप्टर फ्याक्ट्री भनेर चाहिँ के त यो एउटा अब्जेक्ट चाहिँ प्रिन्ट गरेर क्या सो यो अब्जेक्टलाई हामी चाहिँ के त यो चाहिँ रेस्पोन्स हो क्या उयो यसलाई रेस्पोन्सलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ क्या सो यसको लागि चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ यहाँ लेखा पनि होला कोड होइन सो एकचोटि हेरिहालौँ त यहाँनिर गएर जेनेरेट लिस्ट भनेर छ लिस्ट आयो यहाँ गएर लिस्ट ल्याएर होइन लिस्ट डट ओके लिस्ट पोजिसन एकचोटि हेर गाइस के गर्नु छैन भन्दाखेरि यहाँनिर सो मैले एउटा भेरिएबल चाहिँ राख्न मिल्छ कि स्ट्रिङ स्ट्रिङ पिएच भ्यालु सरी होइन युरिया युरिया आउँछ भनेको छ नि त होइन इज इक्वल टु रेस्पोन्स डट बडी ओके आएन होइन गाइस ओके यो जुन रेस्पोन्स आयो नि होइन यो रेस्पोन्स आयो नि होइन फर्टिलाइजर रेस्पोन्स त्यसको चाहिँ बडीबाट हामीले लियौँ होइन बडी डट गेट युरिया गऱ्यौँ ओके गेट युरिया गऱ्यो भने त्यो चाहिँ के त युरिया चाहिँ के त यसमा बस्यो क्या ओके यो डबल आएको हुँदो रहेछ अब हामीले चाहिँ यसलाई के भने डट टु स्ट्रिङ गर्नु पऱ्यो त किनभने ठिक छ यो गेट युरिया भनेर त डबलमा आउँछ नि त होइन यहाँ हेर त गेट युरिया भनेर त डबल डबल राखेको छ नि त होइन तर हामीले यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले यहाँ के गर्यौँ भन्दाखेरि युरिया चाहिँ के त स्ट्रिङ भनेर आयो क्या यो युरियालाई त अब यसलाई यो जुन चाहिँ यो किन आएको भन्दाखेरि नल आउन पनि सक्छ भनेर छ क्या सो हामीले चाहिँ चेक गर्नुपर्छ इफ है इफ रेस्पोन्स डट बडी डट युरिया गेट युरिया होइन नट इक्वल्स टु नल भयो भने मात्रै के त नलै भयो भने त नललाई त स्ट्रिङमा कन्भर्ट गर्न सक्दैन नि त होइन त्यही कारण नट नल छैन भने मात्रै है त ल अब यो छ भने चाहिँ के गर्छ हामी यो चाहिँ यसलाई चाहिँ के त एउटा अर्को लग एउटा राख्नु होला ठिकै छ एउटा युरिया मात्रै प्यारामिटर आएको रहेछ भने होइन हामीलाई चाहिँ थाहा हुन्छ नि त युरिया आयो भने चाहिँ यो युरिया भनेर प्रिन्ट गर्ने कन्ट्रोल सी यहाँबाट है त सो लेटेस्ट चाहिँ यसलाई बिल्ड गरौँ अनि युरिया भन्ने चाहिँ प्रिन्ट गर्छ भन्ने हेरौँ है त यदि यो रेस्पोन्स आयो भने चाहिँ रेस्पोन्सको बडीभित्र चाहिँ गेट युरिया भन्ने चाहिँ युरिया चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो रेस्पोन्स भनेको चाहिँ यो फर्टिलाइजर रेस्पोन्स जुन छ नि होइन फर्टिलाइजर रेस्पोन्समा हामीले के त यहाँ युरिया भनेर कतै डिफाइन गरे होला यहाँ डिएपी रहेछ होइन लाइम छ युरिया जुन छ नि यो युरिया यसमा छ नि त बडीमा पऱ्यो नि त त्यस कारणले आयो क्या
इरर हेर अर्को यहाँ कनेक्सन इरर भनेर भने त यहाँ गाइस यो एमए इररमा आएन हैन यहाँ मैले भरबस गरेको कारण के भन्दाखेरि यो के त एमएमा आयो मेन एक्टिभिटीमा अनि इरर आयो क्या इररमा चाहिँ के त जावा डट नेट कनेक्सन कनेक्ट एक्सेप्सन आयो क्या कि इन्टरनेट कनेक्सन भएन भनेर भन्यो क्या यसले ठिक छ सो मेरो फोनमा चाहिँ नेट छ कि छैन त छ नजिक तर किन यस्तो आयो भन्दाखेरि एकचोटि हेरौँ है त फेरि रिरन गरौँ इरर पनि आएन होइन इरर केही इरर आयो भने चाहिँ त्यहाँ यसले चाहिँ समात्दो रहेछ यसले यहाँबाट गयो एमए इरर भनेर यहाँ जुन छ नि होइन त्यो आएको प्रिन्ट गर्यो क्या अनि इरर चाहिँ सधैँ रातो लाइनमा खैरो खैरो लाइनमा चाहिँ के त यसले प्रिन्ट गर्छ त्यो मैले डिलिट गरेँ लेट अस सी त्यो हामीले अथोराइजेसन टोकन युज नगरेर हो कि अथवा के हो आई डोन्ट नो यसले के गर्यो भन्दाखेरि चाहिँ नल पोइन्ट आयो नि त होइन इ नल पोइन्ट आएछ यो नल आयो क्या ल ठिकै छ यहाँ के भन्दा हामी सक्सेसमा चाहिँ आयौँ होइन सक्सेसमा आएपछि के त यहाँ यसले गर्दाखेरि चाहिँ कोड उ गर्यो क्या रेस्पोन्समा चाहिँ नल आयो होला है नल आएको भएर चाहिँ के त यो रेस्पोन्स चाहिँ नल आइसकेपछि के त यो गेट एरिया पनि नलै हुन्छ सो नल पोइन्ट एक्सेप्सन आयो क्या यसलाई त ठिकै छ यसलाई आज यति नै गरौँ होइन भोलि चाहिँ यसलाई के त हामी कम्प्लिट गर्छौँ है त